अस्ट्रेलियामा आठजना नेपाली कोरोना भाइरस कोभिड उन्नाइसबाट सङ्क्रमित भएका छन् क्यान बेरा स्थित नेपाली दूतावासका अनुसार सङ्क्रमित मध्ये छजना विद्यार्थी रहेका छन् सबैभन्दा धेरै नेपाली न्यु साउथ वेल्स स्टेट एनएसडब्लुमा चारजना सङ्क्रमित देखिएका छन् यो अस्ट्रेलियाको सबैभन्दा जनघनत्व भएको स्टेट हो एनएसडब्लुको सिडनी सहरमा चार नेपाली विद्यार्थीलाई सङ्क्रमण देखिएको दूतावासले जनाएको छ भिक्टोरियामा तीन नेपाली सङ्क्रमित देखिएको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ भिक्टोरियाको मेलबर्न सहरमा कोरोना सङ्क्रमण देखिएका दुईजना दिदीबहिनी हुन् उनीहरू आफ्नै निवासमा सेल्फ क्वारेन्टाइनमा बसिरहेका छन् दक्षिण पूर्वी अस्ट्रेलियाको भिक्टोरिया स्टेट न्यू साउथ वेल्सपछि दोस्रो धेरै जनसङ्ख्या भएको स्टेट हो त्यहाँ नेपाली विद्यार्थीको घनत्व बाक्लो छ तासमेनियामा एकजना नेपाली विद्यार्थीको कोरोना देखिएको छ कोरोना लक्षण देखिना साथ आइसोलेसनमा बसी उपचार गराएका उनी हाल निको भइसकेको नेपाली दूतावासले जनाएको छ विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओका अनुसार अस्ट्रेलियामा हालसम्म चार हजार एक सय एकानब्बेजना कोरोना भाइरस कोभिड उन्नाइसबाट सङ्क्रमित छन् अठारजनाको मृत्यु भइसकेको छ कोरोना प्रभावित नेपाली विद्यार्थी समुदायको समस्या सम्बोधन गर्न एवं अति आवश्यक सहयोग उपलब्ध गराउन हामीले अस्ट्रेलिया सरकारको सरकारवाला निकायसँग यो विषयमा सञ्चार गरेका छौँ दूतावासद्वारा जारी सूचनामा भनिएको छ अस्ट्रेली सहरहरूमा कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिँदै गएपछि केही नेपाली विद्यार्थी पनि अस्ट्रेलिया छाडेर नेपाल फर्किन चाहेका छन् चा। यहाँको अप्ठ्यारो अवस्थाका कारण केही विद्यार्थी उद्धार भएर नेपाल फर्किन चाहने छन् चा। केही त्यसको प्रक्रियाबारे सोधखोज गरेका छन् दूतावासले भनेको छ उनीहरूलाई सकेसम्म छिटो नेपाल फर्काउने काम गरिरहेका छौँ नेपाल सरकारले देश बाहिर रहेका नेपालीलाई जो जहाँ छ त्यही सुरक्षा सावधानी अपनाएर बस्न आह्वान गरेको छ सुनिय परिवर्तन भए अस्ट्रेलियाबाट नेपाली उद्धार हुन सम्भव छ अप्रेल नौमा नेपालमा रहेका अस्ट्रे अस्ट्रियाली नागरिक बोकेर नेपाल एयरलाइन्सको वाइट बडी जहाज बिग्रेन वा सिन्नी उठ्दैछ स्वदेश फर्किँदा सो जहाजले नेपालीलाई लिएर आउँछ वा रित्तै फर्किन्छ त्यो भने यकिन नभएको बताइएको छ